नमस्कार। यो खबर भित्रको खबर हो, म विवेक रेग्मी। दर्शकवृन्द, दोस्रो चरणको स्थानीय तहको निर्वाचन पनि सम्पन्न भइसकेको छ। प्रदेश नम्बर 1, 5 र 7 का 35 जिल्ला अन्तर्गत 334 तहमा भएको दोस्रो चरणको निर्वाचनमा उत्साहपूर्ण सहभागिता देखिएको छ। एउटा महानगरपालिका, 7 वटा उपमहानगरपालिका, 111 वटा नगरपालिका र 215 वटा गाउँपालिकामा असार 14 गते निर्वाचन भएको थियो, जसको मतगणना कार्य चलिरहेको छ। धेरै ठाउँको अन्तिम मतपरिणाम सार्वजनिक भइसक्दा र बाँकी ठाउँको नतिजा पनि आउँदै गर्दा कयौँ ठाउँमा आकलनभन्दा फरक परिणाम आइरहेको छ। स्थानीय तहको दोस्रो चरण अन्तर्गत 35 जिल्लाका 334 स्थानीय तहमा दलहरू बीच भइरहेको तीव्र प्रतिस्पर्धाको अन्तिम परिणाम सबैका लागि रोचक र प्रतीक्षाको विषय बनेको छ। दोस्रो चरणमा प्रदेश नम्बर 1, 5 र 7 मा दलहरू आआफ्नै अपेक्षा र विभिन्न प्रक्षेपण सहित चुनावी मैदानमा उत्रिएका थिए। सरकारको नेतृत्व गरिरहेको संसदको सबैभन्दा ठूलो दल नेपाली कङ्ग्रेस पहिलो चरणको निर्वाचनमा पहिलो बनेको एमालेलाई रोक्दै आफू पहिलो बन्ने दाउमा थियो। उता एमाले पनि आफ्नै अन्दाजमा चुनावी मैदानमा उत्रिएको थियो। उसको रणनीति पनि कङ्ग्रेसलाई कुनै पनि शर्तमा पहिलो बन्न नदिने नै थियो। त्यसो त माओवादी पनि आफ्नै रणनीति अनुसार अघि बढिरहेको थियो। अन्य जिल्लामा नभए पनि माओवादी आन्दोलनको उद्गम स्थल तथा अधिकांश केन्द्रीय नेताको गृह जिल्ला रहेको रुकुम रोल्पामा सबै तह जिती आफ्नो एकाधिकार जमाउन चाहिरहेको थियो। आफ्नो रणनीति सफल बनाउन सबै दलका केन्द्रीय नेताहरू नै जिल्ला दौडाहामा थिए। तर यति बेलासम्मको मतगणनाले दोस्रो चरणमा पनि एमालेलाई बलियो देखाएको छ। प्रधानमन्त्री तथा नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाको गृह जिल्ला डडेलधुराको अमरगढी नगरपालिकामा एमालेका विपिन ओझा निर्वाचित भए। गुल्मीको रेसुङ्गा नगरपालिका नेपाली कङ्ग्रेसको बलियो गढ मानिन्थ्यो। गुल्मी सदरमुकाम तम्घासलाई कङ्ग्रेसले देशकै बलियो मध्येको एउटा गढको रूपमा लिन्थ्यो। तर त्यहाँ नेपाली कङ्ग्रेसका जिल्ला सभापति भुवन श्रेष्ठलाई पराजित गर्दै नेकपा एमालेका दिल्लीराज भूषाल रेसुङ्गाको प्रमुख बने। एमालेको अग्रताले सबैभन्दा बढी टाउको यति बेला कङ्ग्रेसकै दुखेको हुनुपर्छ, किनकि कङ्ग्रेसको अपेक्षा थियो दोस्रो चरणको निर्वाचनमा पहिलो दल बन्ने। त्यसो त माओवादीको पनि योजना थियो रुकुम रोल्पामा अन्य पार्टीलाई विजय हुनै नदी आफ्नो एकलौटी बनाउने। रुकुममा माओवादी सफल देखिए पनि रोल्पामा भने माओवादी केन्द्रको योजना विफल भएको छ। उता भोजपुरको भोजपुर नगरपालिका एमालेको गढ मानिन्थ्यो, त्यहाँ कङ्ग्रेसले जित्यो। कैलाश कुमार आलेले 4,070 मत ल्याउँदा एमालेका गणेश कुमार श्रेष्ठले 4,034 मत ल्याए। श्रेष्ठ भन्दा आलेले 36 मत बढी ल्याएर विजय भए। अहिलेसम्मको मतगणनामा एमाले अग्रता कायम गरिरहेको छ भने नेपाली कङ्ग्रेस दोस्रो र माओवादी केन्द्र तेस्रो स्थानमा छन्। संसदका ठुला दल नेपाली कङ्ग्रेस, नेकपा एमाले र माओवादी केन्द्र नै पहिलो चरणको निर्वाचन जस्तै दोस्रो चरणको मत परिणाममा पनि हावी भइरहेका छन्। तर नयाँ ऊर्जा र उत्साहका साथ निर्वाचनमा भाग लिएका दलले जनताको मन जित्न सकेको देखिएन। कुनै दल विशेषले दावी गरे जस्तो मात्रै आएको छैन परिणाम। कैयौँ ठाउँमा प्रमुख दलहरूको पुरानो विरासतमा धक्का पुगेको छ। कतिपय ठाउँमा कुनै दलको गढ भत्किएको छ त कतिपय ठाउँमा उनीहरूले आफ्नो साथ जोगाउन सकेका छैनन्। प्रसङ्ग बाँकी नै छ, हामीसँगै रहनुहोला। दर्शकवृन्द, दोस्रो चरणको निर्वाचन अन्तर्गत असार 14 गते भएको मतदानको पूर्ण परिणाम आउन अझै बाँकी छ। तर परिणाम आएका कतिपय स्थानीय तहमा निकै कडा प्रतिस्पर्धा देखिएको छ। यतिसम्म कि एक मतले पनि हारजित भएको छ र मत बराबरी भएपछि गोला प्रथा नै गर्नुपर्ने अवस्था पनि आएको छ। अनि दलका आआफ्ना पक्कड भनिएका क्षेत्र पनि स्थानीय तहको निर्वाचनमा भत्किएका छन्। दोस्रो चरणको स्थानीय निर्वाचनमा राजनैतिक दलहरू बीच कडा प्रतिस्पर्धा देखियो।
प्रदेश नम्बर 1, 5 र 7 का 334 स्थानीय तहमा मुख्यतः नेपाली कांग्रेस, नेकपा एमाले र माओवादी केन्द्र बीच नै प्रतिस्पर्धा भयो। दलका उम्मेदवारहरू निकै कम मत अन्तरले विजयी भएका छन् र हारेका छन्। उता कुनै ठाउँमा त मत बराबर हुँदा दलहरूका उम्मेदवार बीच गोला प्रथा गर्नुपर्ने अवस्था नै सिर्जना भयो र गोला प्रथाले नै कसैलाई विजयी बनायो भने कसैलाई हरायो। नेकपा एमालेको गढका रूपमा परिचित ओखलढुङ्गाको सिसङ्खुगढी गाउँपालिकामा नेकपा माओवादी केन्द्रका निशान शर्माले 3 मतले एमालेका उम्मेद्वार भीमबहादुर थापालाई पछि पारे। शर्माले 1906 र थापाले 1903 मत ल्याए। उता गुल्मीको रेसुङ्गा नगरपालिकाको वडा नम्बर 4 कङ्ग्रेस एमालेका वडाध्यक्ष बीच गोला प्रथाबाट परिणाम घोषणा गरियो। एमालेका विजय मरासिनी र कङ्ग्रेसका लीलाधर आचार्यको मत 493 भयो र गोला तान्दा एमालेका मरासिनीले जिते। त्यस्तै रोल्पाको 2 खोले गाउँपालिका वडा नम्बर 3 नेपाली कङ्ग्रेसका भीमबहादुर केसी र माओवादी केन्द्रका झपिराम डाँगीले बराबर मत ल्याउँदा गोला प्रथाद्वारा माओवादीका झपिराम डाँगीले बाजी मारे। उता रुकुममा पनि दलहरू बीच तीव्र प्रतिस्पर्धा देखियो। रुकुम सिस्ने गाउँपालिका वडा नम्बर 6 एक मतले एमालेका पूर्णबहादुर मल्लले हारे। 469 मत ल्याउँदा माओवादी केन्द्रका पूर्णबहादुर मल्लले 469 मत ल्याउँदा माओवादी केन्द्रका सुधन रेग्मीले 470 मत ल्याई वडाध्यक्षमा विजयी भए। धनकुटाको छथर जोरपाटी गाउँपालिका वडा नम्बर 2 पनि एक मत अन्तरको हारजित भयो। वडाध्यक्षमा उठेका माओवादी केन्द्रका उम्मेद्वार कृष्ण कुमार मगरले 498 ल्याउँदा एमाले उम्मेद्वार इन्द्रबहादुर सारूले 499 मत ल्याई विजयी भए। अहिलेसम्म 2 गाउँपालिकामा महिला अध्यक्ष निर्वाचित भएका छन्। रुकुमको सिस्ने गाउँपालिकाको अध्यक्षमा कुमारी बराल र डडेलधुराको भागेश्वर गाउँपालिकामा कौशल्या भट्ट निर्वाचित भएका हुन्। इलामको सन्दकपुर गाउँपालिका वडा नम्बर 1 एकै घरका सासु बुहारी चुनावी प्रतिस्पर्धामा उत्रँदा सासु इमालेकी 62 वर्षीय दिलमाया कमिनीले माओवादी केन्द्रबाट उम्मेद्वार भनेकी बुहारी सीतादेवी विश्वकर्मालाई हराइन्। बर्दियाको गुलरिया नगरपालिका वडा नम्बर 2 वडा अध्यक्षका लागि दाजु कृष्ण अधिकारी नेपाली कङ्ग्रेसबाट र भाइ टङ्कप्रसाद अधिकारी नेकपा एमालेबाट उम्मेद्वार थिए। भाइ टङ्कप्रसाद अधिकारी प्यानालाई सहित विजयी भएका छन्। प्युठानको सरुमा रानी गाउँपालिकामा एमालेका जगबहादुर विश्वकर्मा विजयी भएका छन्। उनी दोस्रो चरणको निर्वाचनमा दलितको प्रतिनिधित्व गर्ने पहिलो हुन्। हुन त निर्वाचनमा 1-1 भोटको महत्त्व हुन्छ, तैपनि दलहरूले आफ्नो दाबी प्रस्तुत गरिरहेका ठाउँमा 1 भोटले मात्रै हार्नु पर्दा र बराबरी मत ल्याएर गोला प्रथामा हार्नु पर्दा पीडा भएको छ कतिपय उम्मेद्वारलाई। तैपनि निर्वाचनको प्रक्रियालाई स्वीकारिसकेपछि यी सबै यथार्थलाई स्वाभाविक रूपमा स्वीकार्नुको विकल्प पनि छैन। प्रसङ्ग बाँकी नै छ, हामीसँगै रहनुहोला। दर्शकवृन्द, विभिन्न खाले अड्कलबाजी, टिका टिप्पणी र दाबीका बीच दोस्रो चरणको स्थानीय तहको निर्वाचन पनि सम्पन्न भएको छ। यति बेला निर्वाचन सम्पन्न भएका स्थानहरूमा मतगणना र मतपरिणामको रौनक छाएको छ। कतै अपेक्षित रूपमै परिणाम आइरहेको छ त कतै अलि अप्रत्याशित जस्तो लाग्ने नतिजा पनि आएको छ। दलहरूले दाबी गरेभन्दा फरक मत परिणाम पनि सार्वजनिक भइरहेका छन् कतिपय ठाउँबाट। विजय र उल्लास छ कयौँ ठाउँमा अहिले र आज हामी निर्वाचनको यही रौनकमा केन्द्रित छौँ। यस्तो अवस्थामा आम मतदाता या नागरिक चाहिँ कस्तो अपेक्षा गरिरहेका छन् त अब त्यो हेरौँ। पहिलो र दोस्रो चरणमा गरी देशका 744 मध्ये 617 स्थानीय तहमा निर्वाचन सम्पन्न भइसकेको छ भने तेस्रो चरणमा 127 स्थानीय तहमा निर्वाचन हुनेछ। धेरै लामो समयपछि जनताले स्थानीय सरकार देख्न पाएकाले पनि होला जनताको अपेक्षा जनप्रतिनिधिबाट अधिक नै छ। नगरपालिका
पानी धारा सब हाम्रो राम्रो होस् भन्ने हामीले त्यसरी हामीले राख्यौँ, हामीले छानेर राख्यौँ। अब उहाँले गर्ने उहाँको धर्म, हामीले उहाँले कसरी गर्नु भन्ने हामीले सोचेका छौँ। हाम्रो विकास राम्रो होस्, हाम्रो नेताले हामीलाई राम्रो गरिदिनु होला भन्ने हामीले गरेर धेरै लामो समयदेखि जनताले आफ्नो प्रत्यक्ष दुःख सुखको भारी विषयमा एउटा चौधरी प्राप्त गरेको छ, यो खुसीको कुरा हो। र हामीले अपेक्षाको छौँ भने जन विजयी भएका जना प्रदेश उहाँहरूलाई जुन जनताले हामीले 5 वर्षका लागि चुनेका छौँ, त्यो कुनै उहाँहरूले कुर्सीमा बसेर ऐस आराम गर्नु होइन, उहाँहरूको 5 वर्ष तपस्या गर्न हामीले पठाएको हो। हाम्रो अपेक्षा के छ भने 5 वर्षको तपस्या गरेर उहाँहरू भोलि फर्कँदा बेदाग भएर फर्किनुहोस्, उहाँहरूलाई कुनै आरोप नलाइकन एउटा चाहिँ निष्कलङ्क भएर फर्किन सफल हुनुहोस् र जनताको माया अहिले जस्तै बरकरार राखेर फर्किन सफल हुनुहोस् र जनताको चाहिँ सेवा गर्नुहोस् भन्ने नै हाम्रो अपेक्षा छ। हो, स्थानीय तहमा जनप्रतिनिधि आएपछि विकासका पूर्वाधारको निर्माणदेखि आफ्नो गुनासोको सम्बोधन हुने आशा मतदाताको छ। स्थानीय तह पहिले भन्दा बलियो र अधिकार सम्पन्न भएर पनि होला अब आफ्नो क्षेत्रमा मतदाता विकास परियोजनाको कार्यान्वयनमा ढिला सुस्ती नहुनेमा ढुक्क छन्। शक्ति विकेन्द्रीकरणले गर्दा छिटो छरितो किसिमले निर्णय होलान् र तिनको कार्यान्वयन सही ढङ्गले बेलैमा सम्भव होला। विकासले गति लेला भन्ने जनताको अपेक्षा यस्तै छ। उहाँले चाहिँ हाम्रो गाउँको विकास साथी त्यसपछि विभिन्न चाहिँ जनताका समस्या समाधानहरूदेखि लिएर गाउँलाई हराभरा बनाउने र यी पात्र नभएर गाउँमा पर्ने हरेक समस्याहरू, जनतामा पर्ने सानो सानो समस्याहरू पनि उहाँहरूले सल्भ गर्नुपर्छ र हाम्रो त्यो ठाउँलाई चाहिँ एउटा नमुना विकासको लागि नमुनामय बनाउने हामीले आशा राखेका छौँ। नयाँ जनप्रतिनिधिहरू जस्तो शिक्षाको भयो, बाटोको भयो, होइन, हामीलाई त्यसको आशा विकास नल नालाहरू सारा सबै व्यवस्था गरेका अहिले कुरा सर हेर्नु, अहिलेसम्म 20 वर्षसम्म चुनाव नभएको थियो, जनताहरूले बहुत मर्का परेको थियो। त्यस कारण यो चुनाव भनेको हामी एउटा तिहार पर्व जस्तो मानेको छौँ र जनप्रतिनिधिहरू विहीन भएको अवस्थाले गर्दा जनताले धेरै मर्का परेको थियो। बाटो घाटो शिक्षा स्वास्थ्य यस्ता काममा हामी धेरै भए परेका थियौँ। अब हामीले विश्वास छ कि हाम्रो जनप्रतिनिधिहरू अब चुनाव जितेका छन्, अवश्य हामीले केही सजिलो होला काममा, शिक्षामा, स्वास्थ्यमा, बाटोमा हामीले आशा लिएका छौँ। स्थानीय सरकारभित्र लुकेको शक्तिलाई, स्थानीय तहमा हुन सक्ने उपलब्धिका सम्भावनालाई, जनताका अपेक्षालाई अनि बाटोमा उभिएका अनेक बाधा अडचन हटाउनु पर्ने चुनौतीलाई नवनिर्वाचित नेताले कत्तिको आत्मसात गर्न सक्छन्, जनता त्यसकै प्रतीक्षामा छन्। नागरिकहरूले स्थानीय तहमा आफ्ना प्रतिनिधि मात्रै पाउँदै छैनन्, सम्पूर्ण अधिकार सहितको नेतृत्व आफ्नै ठाउँमा पाउँदैछन्। अनि सङ्घीयता कार्यान्वयनको पहिलो खुड्किलो पनि हो यो निर्वाचन। त्यसमाथि नागरिकलाई यससँग जोडिएका कैयौँ आश्वासन बाँडिएको छ, सपना देखाइएको छ। त्यसैले नागरिकले आफ्ना जनप्रतिनिधिसँग अपेक्षा गर्नु स्वाभाविक कुरा हो। जुन अपेक्षामाथि नवनिर्वाचित जनप्रतिनिधिहरूले खेलबाड नगरून्। हवस् त, आजको लागि खबरभित्रको खबर यति नै। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।